नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशि फलमा यहाँ स्वागत छ। आज मिति 2077 साल फागुन 16 गते आइतबार, तदनुसार फरवरी 28 तारीख सन 2021 नेपाल सम्बत 1141 सिल्लागा सूर्य उत्तरायण शिशिर ऋतु प्रमादी राम संवत्सर फाल्गुन कृष्ण पक्ष को आज प्रतिपदा तिथि दिवसो 12:51 प्रतिपदा तिथि रहने पूर्व फाल्गुनी नक्षत्र धृति योग तैतिल करण आनंदादि योग में आज छत्र योग पड़े। सूर्योदय समय बिहान 6:32 रहने, सूर्यास्त साँझ 6:03 में होने। आज जन्मिएका र अब जन्मिने बाल बालिका सब को आज को दिन सिंह राशि होने। चंद्रमा को वास पूर्व दिशा में, चंद्रमा को स्वरूप रहने गई आज रातो। आज कुछ शुभ काम करते हुए आज को दिन घिउ खाएर गरेका काम छिटो सफल हुन्छन्। तुलसी पत्र आज टिप्न नहुने भार रहेको छ। कपाल पनि आज नकाट्नु होला। आज शरीर में तेल लगाउनु पनि त्यति उपयुक्त मानिदैन। नयाँ कपडा लगाउनाले चाँडो फाट्ने आजको दिन हो। भगवानलाई नैवेद्यको रूपमा भने आज खीर भोग लगाउनु भयो भने विशेष शुभ प्राप्ति हुने, रोग बाधाहरू टरेर जाने शास्त्रमा उल्लेख गरिएको छ। आज भगवानको निमित्त रातो वस्त्र धारण गर्नु अति शुभ फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिनलाई अझै राम्रो बनाउनको निमित्त भने आजको दिन तपाईँले आफ्नो पिताको आशीर्वाद लिएर काम गर्नुभयो भने कार्य छिटो सफल हुन्छ। आज औषधि र काठ सम्बन्धी कार्यहरू सुरु गर्न उपयुक्त दिन हो। अध्ययन सुरु गर्न पनि र फलामका सामान खरिद गर्नको लागि पनि आजको दिन राम्रो छ। सरकारी कामकाजका लागि अति नै उपयुक्त शुभ दिन रहेको छ। आज नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने ओम घृणी सूर्याय नमः, भगवान सूर्यनारायणलाई अर्घ चढाएर जल चढाएर त्यसपछि काम गर्नुभयो भने कार्य छिटो सफल हुने, अथवा तपाईँले नयाँ काम गर्दा रातो रुमाल साथमा राखेर काम गर्नुहोला। आज ब्रह्मचर्यत्व धारण गर्न सक्नुहुन्छ भने अझै राम्रो दिन हो। मांस मदिराकै नयाँ काम गर्दै हुनुहुन्छ भने आज नखाँदा अझ राम्रो मानिन्छ। आजको दिनलाई विशेष राम्रो बनाउनुको निमित्त आज मेष राशिको लागि भने घातबार हो, ख्याल गर्नुहोला। विशेष गरेर आजको दिनलाई राम्रो बनाउनुको निमित्त आज रातो गाईलाई केही खाना दिनुहोस्, अझै राम्रो हुन्छ। नयाँ काम गर्दै हुनुहुन्छ भने अथवा तपाईँले आजको दिन केही राम्रा चिजहरू कोही योग्य गुरुलाई दान गरेर काम गर्नु अझै शुभ फल प्राप्ति हुन्छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बलेको सलाईको काँटी खुट्टाले निभाउनु हुँदैन। मेषादि बार राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि कार्यक्षेत्र आज मध्यम रूपमा ग्रहहरू सञ्चार भएका छन्। तपाईँको मेहनत र परिश्रम अनुसार नै तपाईँलाई आज राम्रो फल प्राप्त हुनेछ। तर कुनै काममा पनि मन विचलित होला, सम्मिलित भएर विचार पुऱ्याएर काम गर्नुभयो भने आजको दिन सफल हुने देखिन्छ। वृष राशि आज ग्रहगोचर भने तपाईँको लागि ढिला सुस्तीका ग्रहहरू चलेका छन्। अचानक कुनै न कुनै समस्याले पिरोल्न सक्ने सङ्केत देखिन्छ। पारिवारिक जीवनमा अलिकति खटपटौडा, काम गर्दा अलिकति भने जस्तो नहोला, धैर्य भएर विचार पुऱ्याएर काम गर्नु यहाँलाई उचित हुने दिन रहेको छ। मिथुन राशि आजको ग्रह गोचर यहाँको लागि भने राम्रो दिन हो। तपाईँको आजको दिन भने यस्तो दिन छ, धार्मिक सांस्कृतिक महत्त्वको आज दिन हो। त्यस्तै व्यावसायिक दृष्टिकोणले पनि राम्रो दिन छ। हरेक क्षेत्रमा तपाईँलाई पूर्ण तरक्की उन्नति सफलता प्राप्त होला। ठुला बडाको आशीर्वाद प्राप्त हुने शुभ दिन यहाँको रहेको छ। कर्कट राशि समय यहाँको लागि पनि राम्रो दिन हो। आफ्नो क्षेत्रमा तपाईँलाई राम्रो सम्मान मिल्नेछ। महत्त्वपूर्ण व्यक्तिसँग सम्पर्क बढ्दै जाला। आमदानीका मार्गहरू बढ्नेछन्। पारिवारिक जीवन सुखद बन्ने शुभ दिन रहेको छ। सिंह राशि ग्रहस्थिति यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। अलिकति काम गर्दा कडा मेहनत र लगनशील भएर परिश्रमपूर्वक काम गर्नुभयो भने आजको दिन यहाँको लागि सफल हुने देखिन्छ। कुनै काममा अलिकति बिचबिचमा अवरोध आउन सक्ने सम्भावना भए तापनि समयमित भएर विचार पुऱ्याएर गरिएका कार्यहरू सफल हुने दिन रहेको छ। कन्या राशि समय आजका ग्रह गोचर भने तपाईँको लागि पनि अलिकति विचार पुर्याउनै पर्ने दिन देखिन्छ। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आज ऋण सापट्टि लिनुदिनु तपाईँको लागि त्यति राम्रो छैन। आफन्तको चिन्ताले तपाईँलाई आज मन पिरोल्न सक्छ। आज राजनीतिक क्षेत्रमा पनि बाधा अडचन आउन सक्ने सम्भावना छ। हरेक कार्यमा विचार पुर्याएर अगाडि बढ्नुपर्ने ग्रह स्थिति देखिन्छ। तुला राशि
समय यहाँको लागि भने निकै राम्रो दिन हो। आज आफन्तजनसँग भेटघाट होला, घर परिवारमा खुसियाली छ होला, आज प्रभावशाली व्यक्तित्वसँग सम्बन्ध आज अगाडि बढ्ला र आर्थिक कारोबारमा पनि राम्रो दिन मानिएको छ। समग्र दिन फलदायी हुने सुखद दिन यहाँको रहनेछ। वृश्चिक राशि, समय यहाँको लागि आजको ग्रह गोचर राम्रा ग्रहहरू चलेका छन्। तपाईँको लागि आज सुनौलो दिन हो। शरीर फुर्तिलो र उमङ्ग रहला, मन प्रसन्न हुनेछ, शत्रुमाथि विजय प्राप्त होला, धन सम्पत्ति प्राप्त गर्ने सुखद अवसर आज यहाँलाई प्राप्त हुने शुभ दिन रहेको छ। धनु राशि, समय मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आज कुनै न कुनै काममा अलिकति बाधा अडचन आउन सक्ने सम्भावना बढेको छ। ख्याल गर्दै काम गर्नुभयो भने तपाईँको दिन शुभ होला, कुनै कुनै काम राम्रो होला, कुनै कुनै काममा अलिकति बाधा अडचन केही अप्ठ्यारो पर्न सक्ने सम्भावना भएको हुनाले सावधानीपूर्वक गरिएका काम मात्रै तपाईँको सफल हुने आजको ग्रह गोचरले देखाएको छ। मकर राशि, ग्रह स्थिति आज 7:30 शनि ग्रहले गर्दाखेरि आज तपाईँको लागि घर परिवारमा कहीँ कसैलाई केही अप्ठ्यारो पर्न सक्ने सम्भावनाको दिन छ। तपाईँले सोचे जस्तो हल्का नहुन पनि सक्छ। आज ऋण सापटी लिने दिनु पनि त्यति राम्रो छैन। नयाँ काम सुरु गर्नु पनि तपाईँलाई त्यति जुरेको छैन। सावधानीपूर्वक कार्य गर्नुहोला, धैर्यतापूर्वक गरेका काम मात्रै सफल हुने आजको ग्रह गोचर देखिन्छ। कुम्भ राशि, समय यहाँको लागि भने निकै राम्रो दिन हो। आज तपाईँको लागि सुख सुविधा बढेर आउला र प्रेममा सफलता मिल्ने, अनुहारमा कान्ति र मनमा शान्ति छाउने र केही न केही राम्रा राम्रा कार्यहरू बन्दा मन प्रसन्न हुने सुखद दिन यहाँको व्यतीत हुनेछ। मीन राशि, आजको दिन तपाईँको लागि पनि आनन्ददायक दिन हो। नौला नौला अवसरले तपाईँलाई पछ्याउला, आफ्नो सोच अनुसार कार्य सम्पन्न हुँदै जाला, जोस जाँगर र हिम्मत बढेर आउने समग्र दिन यहाँको लागि मङ्गलमय रहने ग्रह गोचर रहेको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस् भन्दै आज यहाँको घरमा जन्मोत्सव रहेको छ कसैको भने तपाईँको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्, कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। भगवान् परमात्माको दिव्य कृपा अनुग्रह यहाँहरू सबैमा बर्सिरहोस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि फागुन 17 गते सोमबारको दिन द्वितीय तिथि रहन गएको छ। हवस् त, यहाँहरू सबैको मङ्गल होस्। ओ मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरी।